तर तपाईले खोज्नु पनि मलाई जोडी भएको कारणले अहिले त यस्तो भइसक्यो कि यहाँ गजेन्द्र बिना सृष्टि इनकम्प्लिट सृष्टि बिना गजेन्द्र इनकम्प्लिट होला होला जस्तो छ होला होला जस्तो छ कि भइ नै सक्यो भइसक्यो नि त्यो मलाई राम्ररी थाहा छ कहानी र धराप छ कहानी र एम्बुस छ कहानी र चाहिँ जोस र होसको तालमेल ठिक छ सबै थाहा छ मोटिभेसनल त्यही र त भन्ने गर्छु जीवनमा भिजन हुनुपर्दछ जीवनमा भिजन हुनुपर्दछ भिजन भएन भने बाँच्ने रिजन हुँदैन अनि बर्बाद हुने सिजनले भेट्दछ भनेको त्यसकारण बाँच्ने रिजन नभएर त बर्बाद भएर सिजनले तिनीहरूलाई यो कुरा सिकाएर ब्रेनमा सफ्टवेयर कसरी बनाउने भन्ने कुरा मैले जानेछु त्यो सिकाएँ भने त उनीहरू किरा होइनन् हिरा हुन्छन् अरूलाई त के कुरा घरकोलाई त प्रेसर दिनु मिल्दैन भने बाहिरको के कुरा ऊ त धेरै टाढाको मान्छे संसारमा महामानव भएका महापुरुष भएका महान नारी भएकाहरू सबै समस्याले टेकेर उठे त्यही म छक्कै पर्किन यो कुरा मलाई गजेन्द्र सरबाट र हिजो चाहिँ होइन होइन मेरोबाट आएको होइन मैले मैले त पुरा खुस्किसकेको पहिलाको छोडेको अहिलेकोसँग मिलन पनि नभएको डिभोर्स पनि नभएको यही बेला अर्को पाउने चक्करमा हुनुहुन्छ भने गजेन्द्र नेम्बाङ सिधै रिङ आउट कानमा लगा अनि उकालो द्याट इज कानमा लगा अनि उकालो द्याट इज कानमा लगा अनि उकालो कोसँग गर्ने कहिले गर्ने होइन अहिले पो गर्नु तयारी हो कि बा एक वर्ष पछाडि हुने हो कि अहिलेको श्रीमानसँग डिभोर्स हुने हो कि नहुने हो कि उहाँको होइन अब उहाँको श्रीमानले चाहिँ एसएमएस गरेको गरेकै छ उहाँले मलाई फोन गरिरहनुहुन्छ अब के हो त्यस यति मात्रै हो क्यु धेरै लागेका छन् मैले ग्रिन सिग्नल दिएको छुइनँ यति मात्रै हो क्यु धेरै लागेका छन् मैले ग्रिन सिग्नल दिएको छुइनँ त्यो हिजै मिडियामा भने त क्यु लागेका छन् सृष्टिसँग पनि मैले सँगै यसरी खिचेको छ त अनि अस्ति हाम्रो घरमा खिचेकोहरू छ उहाँले सबै हेर्नु भएको छ त के उनलाई मतलबै छैन तामाङ सर्वप्रथम दुवैजनालाई हाम्रो यस मिडियामा स्वागत गर्न चाहन्छु सन्चै हुनुहुन्छ दुवैजना एकदम आज चाहिँ हजुरहरू दुवैजना हाम्रो यस म्यागनिङ लाइभ द होरिसमा आइदिनु भएको छ योभन्दा अगाडि पनि हाम्रो गजेन्द्र नेम्बाङ सर त आउनुभएको थियो तर हाम्रो सृष्टि तामाङजी आउनुभएको थिएन तर आज पहिलोचोटि यसरी लाइभ दोहोरीमा प्रत्यक्ष आएर र विशेष गरी चाहिँ जो गीत गाउनु भएको थियो यहाँ लाइभ दोहोरी त्यो चाहिँ विशेष गरी तपाईँकै लाग्यो भनेर गाइएको थियो कस्तो लाग्यो तपाईँलाई एकदम रमाइलो लाग्यो एकदम मजा लाग्यो होइन आफ्नो कहानीलाई चाहिँ मिसाएर जुन गाना गाइदिनु भएको थियो दिदी र दाइले मिलेर होइन एकदम खुसी लागिरहेको थियो रमाइलो लागिरहेको थियो म चाहिँ च्याबेज नै गइरहेको जस्तो लाग्यो बिहान एउटा च्याबेज नै गाउँ भने एकदम हुन्छ नि त त्यही अनुसारले नै उहाँले गाना गाउनु भएको छ एकदम खुसी लाग्छ उहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन्छु र जुन साथहरू दिइरहनु भएको थियो उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यसरी चाहिँ मलाई मौका दिनुभयो मेरो गानालाई चाहिँ समेट दिनुभयो होइन एकदम खुसी लाग्छ म सम्पूर्णलाई धन्यवादै दिन्छु योभन्दा अगाडि कुनै यसरी लाइभ दोहोरीमा कसैले गीत गाएको थियो छैन नै फर्स्ट टाइम मेरो आज हरेक कुरा मेरो फर्स्ट टाइम लाइफमा हरेक जे जे भइरहेछ सबै पहिलोचोटि एकदमै पहिलोचोटि नै त्यसै गरी जो गजेन्द्र सर हुनुहुन्छ योभन्दा अगाडि पनि हामीले यसै गरी लाइभ दोहोरीमा नै कुराकानी गरेका थियौँ आज चाहिँ जुन लाइभ दोहोरीमा विशेष गरी सृष्टि तामाङका लागि चाहिँ गीत गाइएको थियो कस्तो लाग्यो सर तपाईँलाई धेरै राम्रो हजुर यो मेरो दोस्रो पटक आगमन हो अगाडिको कार्यक्रम जति रोमाञ्चक थियो आज झनै यसमा चाहिँ राम्रो भएको छ त्यसकारण म खुसी छु आज किन भन्दाखेरि भाइरल जोडीसँग आज आइएको छ यो हजुरहरूको यसको निम्तो चाहिँ हजुरहरूले दिनुभएको हो म नो भन्नु सकिनँ त्यसकारण म आज हाजिर भएको हजुर जे जे भइरहेछ राम्रो भइरहेछ यसरी सृष्टि तामाङको लागि पहिलोचोटि कसैले चाहिँ लाइभ दोहोरी गाइदिनु भएको छ पहिलोचोटि भन्नुभएको छ सृष्टि तामाङले के भन्न चाहनुहुन्छ तपाईँ म त साह्रै सामान्य इफेक्ट होइन विशेष भन्नुहोस् न म त साह्रै सामान्य मान्छे हो तर म माथि पनि मेरो भूमिका र मलाई लिएर पनि त्यहाँ भाकाहरूमा गीतहरू कता कता गुन्जियो शब्दहरू त्यो सुन्दा मलाई लाग्यो कि म सपनामा छु कि विपनामा म जस्तो सामान्य मान्छेको पनि आज यत्रो कहिले काहीँ गुन्जायमान हुँदो रहेछ है भनेर म छक्क परेर सुन्दै थिएँ हुनु त यो सबै सृष्टि तामाङको कारणले हो उहाँलाई धन्यवाद छ अब हजुरहरू त अब मेरो निम्ति त अब अहिलेलाई चाहिँ नि भगवान नै हुनुहुन्छ किन भन्दाखेरि हजुरहरू हुनुहुन्छ र त म छु
त्यसकारण तपाईँहरू सबैले धेरै धेरै धन्यवाद नमस्कार सेवाहरू ओके त्यसै गरी मैले थोरै हाम्रो सृष्टि तामाङसँग कुराकानी गर्न चाहेँ हाम्रो चाहिँ जुन म्यागङ लाइफ दोहोरी छ यो भनेको चाहिँ एउटा गरिब दुःखी असहाय पीडित जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ यसै कार्यक्रमको फ्युजबाट आएको रकमले हामीले सहयोग गर्ने धारणा बोकेर हामीले यो कार्यक्रम सञ्चालन गरेका थियौँ यो चाहिँ हाम्रो नेम्बाङ सरलाई अलरेडी थाहा पनि भइसकेको छ र योभन्दा अगाडि उहाँ आउँदा पीडितलाई नै ल्याएर हामीले सहयोग पनि गरेका थियौँ तपाईँलाई कुरा थाहा थियो कि थिएन नै थाहा थिएन मलाई त अलिअलि सुनेको होइन तर थाहा चाहिँ थिएन आज चाहिँ जे होस् आयो बुझियो कस्तो लाग्छ यसरी कुनै दोहोरी अब लाइभ दोहोरीले चाहिँ कुनै गरिब पीडितलाई सहयोग गर्दाखेरि तपाईँको मनमा कस्तो फिल हुन्छ होइन एकदम राम्रो कुरा हो एकदम राम्रो कुरा हो किनभने हामीले हेल्प गर्नु पनि त्यस्तैको लागि हो होइन जुन गरिब छ जुन आफ्नो अवस्था कमजोरी छ आफूलाई उपचार गर्न नसकेर चाहिँ धेरैजनाहरू हस्पिटलमा भोगाइरहनु भएको छ होइन कतिजनाले ओपन गराउनु भएको छ म पनि अस्ति गएको हो मलाई पनि एकदम खुसी लाग्छ त्यस्तो काममा हिँड्नलाई रहर लाग्छ र आज तपाईँहरू पनि त्यस्तै गराउनु भएर चाहिँ एकदम खुसी लागिरहेछ हजुरहरूको यो काम चाहिँ एकदम माथि उचाइ सफलतामा रहोस् तपाईँलाई त एकदमै बाहिरबाट अब नेपालबाट नेपाल बाहिरबाट एकदमै धेरै सहयोगहरू आउने क्रम जारी रहेको छ अहिले पनि आइरहेको हजुर अहिले नै अलिअलि त आइरहेको छ अलिअलि आइरहेको छ है यसरी जुन तपाईँलाई पनि सहयोग आइरहेको छ किनभने तपाईँ पनि एउटा सङ्घर्ष गर्दै आउनुभएको व्यक्ति हुनुहुन्छ त्यसै गरी यहाँ जुन यहाँ लाइभ दोहोरी छ यहाँ पनि हामीले चाहिँ गरिब दुःखी असहायलाई चाहिँ सहयोग गर्दैछौँ के भन्नुहुन्छ यसमा तपाईँ उहाँहरूलाई पनि यसै सहयोग गर्नु भन्छु म त होइन किनभने म त मैले त गरिखानु सक्छु किनभने म त्यति साह्रो नाजुक पनि छुइनँ होइन किनभने म दुःख सङ्घर्ष गरेर नै मैले आफ्नो जिन्दगी बनाइरहेको हो होइन र मभन्दा धेरैजना एकदम भनौँ न जुन अवस्था एकदम कमजोरी हुनुहुन्छ धेरैजना हुनुहुन्छ अझ कतिपय त म देखेको पनि छुइनँ होइन म नि अस्ति ठाउँमा गएर आएको यहीँ नेपाल अल नेपाल भन्ने हस्पिटलमा गएर आएँ उहाँलाई देखेँ होइन साह्रै नमजा लाग्यो उहाँको पीडाको अगाडि मेरो केही पीडा होइन रहेछ भने त्यहाँ गएर मैले महसुस पनि गरेँ मैले उहाँलाई पनि थोरै थोरै सहयोग गरेँ जुन चाहिँ मलाई विदेशबाट हल्का सहयोग गर्नुभएको थियो मैले त्यसबाट हल्का सहयोग चाहिँ उहाँलाई पनि दिएर आएँ होइन उहाँको सिरमा धेरै रुनुभएको थियो एकदम तपाईँलाई आएको सहयोग तपाईँले अर्को पीडितलाई दिनुभयो हजुर थोरै त धेरै त सकिनँ थोरै भए पनि माया बाँडेर आएँ मैले होइन र तपाईँहरूलाई पनि त्यही भन्छु जति पनि जे छ जस्तो छ तपाईँले पनि गरिदिनु म पनि सकेँ भने यही समाजसेवीमा लागेर चाहिँ आफूलाई पनि एउटा सक्षम बनाउनेछु होइन भन्छु भन्न चाहनुहुन्छ यसरी आफैलाई त तपाईँलाई बाहिरबाट सहयोग आइरहेको छ त्यही रकम पनि आज पीडितलाई सहयोग गर्दा कस्तो एकदम खुसी लाग्छ किनभने मैले पनि माया बाँडेको नि त जस्तै दर्शकहरूले मलाई माया दिनुभएको छ भने मैले पनि त्यो माया थोरै अरूलाई बाँड्दाखेरि भनौँ न उहाँहरूको माया अझ बढी हुन्छ नि त होइन त्यही भएर उहाँको थोरै मायाले न कसैको जिन्दगी बच्छ भने थोरै थोरै त धेरै हुने होइन त्यही भएर चाहिँ त्यही थोरैलाई नै मैले चाहिँ धेरै होस् भनेर चाहिँ उहाँलाई थोरै भनौँ न हेल्प गरेको ओके त्यसै गरी गजेन्द्र सर हुनुहुन्छ सृष्टि तामाङले भन्दै हुनुहुन्छ उहाँलाई जति सहयोग आउँछ त्यो पनि अब कति थोरै थोरै रकम चाहिँ उहाँले अझै पनि पीडितहरूलाई चाहिँ सहयोग गर्छु भन्नुहुन्छ उहाँको यो विचार महान छ सफल हुने तरिका र महान हुने तरिका त्यही हो लिनु मात्रै जान्नु भएन दिनु पनि जान्नु पऱ्यो गिभ एन्ड टेक भन्छ नि लिने दिने बराबरी हुनुपर्छ जति धेरै सम्पत्ति कमाउनुहुन्छ नि संसारमा बिलियनरहरू लाइक बिल गेट्सहरूले होइन उहाँहरूले चाहिँ रकेफेलरहरूले उहाँहरूले जति कमाउनुहुन्छ त्योभन्दा बढी 55% धेरै चाहिँ उहाँले दान गर्नुहुन्छ त्यति धेरै दान गर्नुहुन्छ र त त्योभन्दा धेरै कमाउनुहुन्छ त्यसकारण हामीले चाहिँ दिने जति गर्यो त्यति नै धेरै आउँछ त्यसकै तर आम मान्छेले बुझ्दैन लिनु मात्रै खोज्छ दिनु चाहँदैन त्यो उनीहरूले चाहिँ थ्योरी कुरा नबुझेको हो तर यहाँ सृष्टिको कुरा सुन्दाखेरि उहाँले बुझिसक्नु भएको जस्तो छ सेक्रेट अफ सक्सेस सफलताको रहस्य बुझ्नु भएको जस्तो लाग्यो आशा छ यो बढ्नेछ र हामीले पनि गर्ने त्यही हो जस्तै अब हामीले समय दिइरहेछौँ उहाँलाई लेखियो त्यो पनि दिएकै हो आज यहाँ आइया चाहिँ यो पनि दिएकै हो एउटा होइन अब त्यो रूप चाहिँ फरक हुनसक्छ क्यास ह्यान्डओभर गर्नु र समय दिनु फरक हुन्छ तर अन्तत उद्देश्य सार एउटै हुने जस्तै समाजसेवाको अनेक आयामहरू हुन्छ नि मैले त्यहाँ गरेको एउटा आयाम हो भने यो हजुरहरूले गर्नुभएको साङ्गीतिक माहौल यो भेटघाट यसको उद्देश्य पनि प्रकारान्तरमा समाजसेवा नै हो त्यसकारण तपाईँ हाम्रो गन्तव्य एउटै हो जसरी चाहिँ नि के अरे कावेली र मर्स्याङदी बगिरहेछ अलग अलग ठाउँबाट तर पुग्ने त उनीहरू अति गङ्गा नदीमै हो अन्त महासागरमै हो नि सेम वी आर सेम सो हाम्रो गन्तव्य एउटै भएकोले त हामी हाँस्छौँ रमाउँछौँ ओके त्यसै गरी अघि जो सृष्टि तामाङले भन्नुभएको थियो म त अझै पनि सक्षम छु सङ्घर्ष गर्न सक्छु तर उहाँ जो हस्पिटलमा जानुभएको थियो त्यहाँ देख्दाखेरि चाहिँ उहाँलाई ओहो मभन्दा पनि अझै अशक्त रहेछन् है भन्ने फिल चाहिँ सृष्टि तामाङमा आएको छ त्यो त्यो कम्पेरिटिभली भन्नुभयो कम्पेरिटिभली तुलनात्मक हिसाबले भन्नुभएको नि उहाँभन्दा पनि नाजुक र निरीह अवस्थामा आज सयौँ होइन लाखौँ हुनुहुन्छ
जो कस्तो कस्तो मान्छेहरू हुनुहुन्छ भन्ने कुरा हजुरलाई थाहा छ. जस्तै अगाडिको सोमा पनि यहाँ बस्नुभएको थियो दुईजना किडनी फेलरहरू, इङ्ल्यान्डबाट अस्ति डोनेसन दिनुभएको थियो एकजना तामाङ तेज तामाङजीले, उहाँ आफै किडनी दुवै फेलर भएको मान्छे. तर त्यो अवस्था त्यति साह्रो गए गुज्रेको अवस्थामा त हुनुहुन्न नि हाम्रो सृष्टि. तैपनि अरूसँग तुलना गर्दा फेरि त्योभन्दा हाई लेभलसँग तुलना गर्दा नाजुकै हो भनेको. कहाँ आफ्नो के अरे सँगै बाँच्ने सँगै मर्ने कसम खाएको मान्छेले चाहिँ साइड लागेर बसिरहेको, चार बजी राति चिया चाहिँ नानी बोकेर चिया बेच्नु जानु के इज इट जक जान्छु नै कुरा होइन. रातको चार बजी तिन बजी त मस्त राम सुतेर बस्ने समय हो, पाँच बजीसम्म त एटलिस्ट. चार बजी चिया पकाएर बोकेर तिन चारवटा थर्मस बोकेर यो नानी फेरि एकदम हेभी छ, गरम पनि छ होइन, फेरि चकचकी त्यतिकै छ, यिनले बोकेर लानुपर्ने नट अ जक. त्यस कारण त्यो पनि दुःखै हो. कम्पेरेटिभली हेर्नुभयो उहाँ महान हुने मान्छेले जहिले पनि कम्पेयर गर्दाखेरि ओभर इस्टिमेट के अरे अन्डर इस्टिमेट भएको मान्छेलाई नै सहयोग गर्दै जाने हो नि. ओभर इस्टिमेट गर्नु थाल्यो भने त त्यो त इगोइजम हुन्छ अनि सफलता रोकिन्छ, उँभो जाने बाटो त बन्द हुन्छ नि. त्यस कारण तल हेर्ने हो कि. जस्तै मेरै कुरा गर्दाखेरि अब म अहिले मेरो कुरा गर्नुभन्दा मलाई के हजुरहरूले जस्तै यहाँ बोलाउनुहुन्छ, टिभीमा खिच्नुहुन्छ, थम्सा बसेर आउनु भएको छ भन्छ होइन, म उहाँलाई महान नारी भन्छु कि. महान नारी भएको कारण त म चर्चित भएँ अथवा हजुरहरूको मिडियामा छाएको छु नि. नहुँदो हो त गजेन्द्र नेमाङ्ग्रे सानो फुच्चे होइन सामान्य मान्छे के थियो र म बाटोमा डुली हिँड्ने बढीमा फेसबुकमा रमाउँथेँ. आई वाज भेरी सिम्पल गाई. बट आज तुलनात्मक हिसाबले मेरो लोकप्रियता त बढेको छ होइन. त्यसको यो आफैमा उपलब्धि हो बिकज अफ दिस लेडी आई मिन सृष्टि तामाङ. क्रेडिट दिन्छु 100% दिन्छु नि. उहाँले त्यहाँ चिया बेचेर नबस्नु भएको मैले कसले फोटो खिच्ने कसले गर्ने. त्यस कारण सी इज द फर्स्ट लेडी. भाइरल जोडी हो, जिन्दगीको जोडी चाहिँ होइन है. भाइरल जोडी हो, जिन्दगी जोडी त जोडी भनेपछि अब मान्छेले बुझ्ने जो सेन्स हुन्छ हैन हजुर, सेन्स के जो मान्छेले बुझ्ने हुन्छ नि हैन. भाइरल जोडी त हो नि. अहिले कस्तो हो तपाईहरुले नै अब जस्तै अस्ति तपाईहरुको कार्यक्रममा म आए नि, आज पनि उहाँलाई मात्रै बोलाउँदा हुन्थ्यो नि त. अस्ति म आइसकेको उहाँले बोलाए भन्थ्यो नि त, तर तपाईले खोज्नु पनि मलाई जोडी भएको कारणले. अहिले त यस्तो भइसक्यो कि यहाँ गजेन्द्र बिना सृष्टि इनकम्प्लिट, सृष्टि बिना गजेन्द्र इनकम्प्लिट होला होला जस्तो छ, होला होला जस्तो छ कि भइ नै सक्यो, भइसक्यो नि होइन. त्यसले गर्दाखेरि यो भाइरल जोडी मात्रै, यो प्रकृतिको नियम भाइरल जोडी मात्रै त हो. त्यहाँभन्दा अलिक बढी के र, त्योभन्दा बढी गयो, त्योभन्दा बढी गयो भने फेरि फेलर भइहाल्छ नि. तपाईँ अहिले प्रेम श्रद्धा आस्था एउटा आदर्श व्यक्तित्वको रूपमा सायद हेर्दै हुनुहुन्छ, सायद त्यसैले गीत गाउनु पनि उहाँ कल्पनाजीले होइन हाम्रो सरहरूले त्यो भनेको प्रेज गरेको, त्यो भनेको महत्त्व दिएको, भ्यालु दिएको, आदर श्रद्धा गरेको नि. जुन दिन त्यो भाइरल जोडी चाहिँ अर्को जोडीमा परिणत हुन्छ नि त्यो सबै चट हुन्छ. त्यो मलाई राम्ररी थाहा छ कहाँनिर धराप छ, कहाँनिर एम्बुस छ, कहाँनिर चाहिँ जोस र होसको तालमेल ठिक सबै थाहा छ. यस अर्थमा मात्रै यिनी भाग्यमानी हुन् हाम्रो के अरे सृष्टि बहिनी चाहिँ, त्यस अर्थमा मात्रै आइएम स्योर. किनभने होस गरी हिँड युवाहरूलाई पाइला पाइलामा मन मनमा धराप हुन्छ के युवाहरू, त्यो धरापमा कुनै पनि बेला पर्न सक्छ मान्छे. धरापमा नपर्नुहोस् भन्न चाहनुहुन्छ सृष्टि मात्र होइन आम मानिसहरूलाई मैले इन्सपायर गर्ने त्यही हो. कहाँनिर धराप छ, अब तपाईँको चाहिँ भूमे देवी माविको यो नुवाकोटमा आयोजना हुने जुन कार्यक्रममा म लेक्चर दिनु जाँदैछु दुई चार दिन पछाडि, त्यहाँ मैले युवाहरू हुनुहुन्छ नि विद्यार्थीहरू, उनीहरूले जोस र होस के हो, जीवनको मकसद के हो, जीवन दर्शन के हो, जीवनमा किन सपना बनाउनु पर्छ, जीवनमा सपना भएन भने कहाँ चुकिन्छ भन्ने कुरा नै मैले दुई घन्टा लाएर लेक्चर दिने हो नि त. अब म चार पाँच दिनमा नुवाकोटको भूमे देवी माविमा त्यहाँ हाम्रो धनसिंह तामाङ सर, मिलन चन्द्र कन्दवा र अर्को नरेन्द्रमान तामाङ सरले बोलाउनु भएको छ, त्यहाँ जाँदैछु. दार्जिलिङ सिक्किममा मैले कैयौँ गभर्मेन्ट कलेज स्कुलहरूमा लेक्चर दिएको छु, आर्मी पुलिसहरूलाई प्रशिक्षण दिएछु, बेलायतमा रहँदा पनि त्यही दिएको छु. मेरो त पेसै त्यही हो. सबैजनालाई तपाईँ एकदमै एउटा मोटिभेसनल टिप्स दिनुहुन्छ. मोटिभेसनल त्यही र त भन्ने गर्छु, जीवनमा भिजन हुनुपर्दछ, जीवनमा भिजन हुनुपर्दछ. भिजन भएन भने बाँच्ने रिजन हुँदैन अनि बर्बाद हुने सिजनले भेट्दछ भनेको. आज युवाहरू किन युवतीहरू किन तडपिएर एडिक्ट भएर बाबुआमाको लागि आशाको ज्योति भरोसाको पात्र नभएर के अरे बाबुआमाको लागि बोझ भएर किन युवाहरू बसेको छन्? उनीहरूसँग मात्र उनीहरूको जीवनमा ब्रेन छ, हार्डवेयर छ, सफ्टवेयर छैन, भिजन छैन. त्यसकारण बाँच्ने रिजन नभएर त बर्बाद भएर सिजनले
ट्रेनरलाई यो कुरा सिकाएर ब्रेनमा सफ्टवेयर कसरी बनाउने भन्ने कुरा मैले जानेछु, त्यो सिकाएँ भने त उनीहरू किरा होइनन् हिरा हुन्छन्, रातदा रात उनीहरू राष्ट्रको लागि योग्य र सुपात्र भन्छन्, यहाँ अहिले नजानेर कुपात्र भएर बसेका छन् उनीहरू, यतिजम्म मान्छेको चोला लिएर पनि उनीहरूको कुकुरको भ्यालुमा बाँचिरहेका छन् सडक सडकमा, कति सुन्दर छ उनीहरूको ज्यान, हात खुट्टा कति राम्रो छ उनीहरूको, मन मस्तिष्क आइन्स्टाइनको जस्तो दिमाग छ, मुटु कलेजो अहिले ऊ के अरे बेङ्गलोरमा लगेर बेच्नु पऱ्यो भने 40-50 लाख सार्छ किडनी, तर अहिले 5,000 जग्गा न 5,000 जागिर नपाउँदा डिप्रेस भएर बसिरहेको छ, किन जीवनको भ्यालु बुझेन त्यो मान्छेले। यो कुरा नुवाकोटमा गएर म दिँदैछु लेक्चर, 2 घन्टा दिन्छु, त्यहाँ स्वागत कार्यक्रम छ, त्यहाँ म अब सम्भवतः म 15 गते जान्छु, र यस्तो त दर्जनौँ कार्यक्रम मैले दिइसकेँ सिक्किममा रहँदा आम पोलिसका चाहिँ, अब म सामान्य एउटा सामान्य मान्छे, तर क्लास दिएँ एसएसपी साहबहरूलाई, डिएसपी साहबहरूलाई मैले क्लास दिएँ, 1 हप्ता दिएँ पाङथाङ आम पोलिसको हेडक्वार्टरमा। ओके, यसरी जुन एउटा मोटिभेसनल टिप्स सबैलाई दिन पाउँदा चाहिँ तपाईँलाई कस्तो, उनीहरूसँग पैसा छ, शरीर तन्दुरुस्त छ तर सपना छैन, उनीहरूसँग कसरी विचार बदल्ने त्यो टेक्निक थाहा छैन, होइन त्यो जान्यो भने यहाँ गए गुज्रेका आलु गोलबेडा मात्रै भएका मान्छे रातारात हिरामती भन्छन्, राष्ट्रलाई त्यस्तो मान्छे चाहियो, आज समाजले त्यस्तो मान्छे चाहियो, त्यो दिनु चाहिरहेका छौँ, हामीले दिएको पनि छौँ, अब यही बाटोमा हिँड्ने हो कि नहिँड्ने हो तपाईँहरूको छोरी चेली तपाईँहरूको जिम्मामा छ। सृष्टि तामाङ हुन् तिमी, उनी उनी 22 मार्चभन्दा अगाडि सी वाज भेरी सिम्पल वुमेन, नाउ सी हेज बिन सेलिब्रिटी, सेलिब्रिटी बन्ने काम आधा हो, आधा मिसन कम्प्लिट गर्नु बाँकी छ, त्यो हो नायक बन्ने, महान बन्ने, त्यो बन्ने कि नबन्ने इट इज हर चोइस। गजेन्द्र नेम्बाङले आशा र विश्वास र प्रेरणा गर्ने हो तर फोर्सफुल गर्नु सक्दैन, र म त्यो चाहन्न पनि, 21 औं शताब्दी हो, यहाँ अरूलाई त के कुरा, घरकोलाई त प्रेसर दिनु मिल्दैन भने बाहिरको के कुरा, ऊ त धेरै टाढाको मान्छे हो। टिप्स तपाईँलाई दिनुहुन्छ तपाईँ, उहाँले भन्दै हुनुहुन्छ कि अब लिने कि नलिने चाहिँ तपाईँको हातमा छ, के भन्नु होइन, उहाँले एकदम सही भन्नुभयो भने त अब जस्तै अब पहिला एकदम कमजोरी थियो, अब बिचमा आएर धेरै अब आफूलाई भन्न चिनाउन सकेँ, अब पनि फेरि त्यस्तै लुजमै गयो भने त खत्तम भइहाल्छ नि होइन, त्यही भएर अब बेला त अब माथि लिएर जाने, र यो कुरा बुझ्नु अप्सरा बहिनी हजुरहरूले सुन्नुभएकै जान्नुभएकै होला, संसारमा महामानव भएका, महापुरुष भएका, महान नारी भएकाहरू सबै समस्याले टेकेर उठे, समस्याले टेकेर उठे, समस्याले कुल्चेर उठे र त महान भए, जोसुकै किन होस्, समस्याले समाधान गर्नेहरू, दुखित पीडित हुने मान्छेहरू हराएर गए, बिलाएर गए, त्यसकारण समस्यालाई समाधान गर्ने होइन, समस्याले टेक्ने, त्यसलाई आधार मानेर त्यहीँबाट बिगुल फुक्ने महान मान्छे बन्ने, हो त्यो बाटोमा जाने कि नजाने भन्ने कुरा, त्यो टर्निङ पोइन्टमा पुग्नु भएको छ, द्याट इज नोन एज सृष्टि तामाङ। ओके, हेर्नुहोस् त अब त्यो चाहिँ तपाईँमा डिपेन्ड हुन्छ क्या, हो कि नै, भन्नुहोस् त उहाँले भनेका जति पनि कुराहरू छन्, लिने नलिने, त्यो बाटोमा हिँड्ने नहिँड्ने, सबै तपाईँमा डिपेन्ड हुन्छ। हजुर, के गर्नु, होइन मैले त अब लिइरहेको छु अहिलेसम्म त उहाँको कुरालाई, मैले कुनै पनि आगामी दिनहरूमा, हजुर होइन, उहाँको कुरा त मैले अहिलेसम्म कुनै पनि नै भनेको छैन होइन, किनभने उहाँले मलाई राम्रो बाटो देखाउनु भएको छ नि त, त्यस्तै नराम्रो बाटो देखाउनु भएको त म सायद पहिल्यै गायब भइसक्थेँ होइन। तपाईँमा एउटा मैले पाएको सुरुदेखि नै मैले तपाईँले निहालिरहेको छु, तपाईँमा आध्यात्मिक क्वालिटी छ, स्पिरिचुअलिजमको लागि स्वभाव छ तपाईँमा, त्यो स्वभाव भएकोले त्यहाँ त्यहाँ म्याच हुन्छ, संसारिक मात्रै हुने, खालि यो संसारिक सफलता खाने जुन मान्छे बाँचिरहेछन् त्यस्तोमा मात्रै लाग्यो भने त्यस्तो मान्छेले यो मेरो लाइन ग्र्याब गर्नु अलिक गाह्रै हुन्छ, तर उनीमा एउटा अस्तिदेखि देखि आध्यात्मिक स्वभाव देखिन्छ, त्यो आध्यात्मिक स्वभावले चाहिँ हुर्किने, फल्ने, फुल्ने वातावरण पायो भने सिल एक्स्ट्राअर्डिनरी महान नारी बन्नुहुन्छ, होइन भने बाटो यात्रा टुङ्गिन्छ। त्यसमा आइएम स्योर, म त अध्यात्ममा धर्ममा यसलाई त्रिकालदर्शी भनिन्छ, पास्ट, वर्तमान, भविष्य देख्न सक्ने दार्शनिक दृष्टिकोण हामीमा आइसक्यो अध्ययन लामो अनुभव गरेर अध्यात्ममा, त्यस कारण म त्यति चाहिँ ठोकेरै भन्न सक्छु। तपाईँको जुन अहिले होइन जताततै दिएको कुरा पनि आएर छ, के हो यो कुरा बुझ्न नसकेको, यो त मलाई नै थाहा छ, तपाईँलाई नै थाहा नभएको कुरा चाहिँ बाहिर आइरहेको हो, अनि कसरी आयो बाहिर, त्यही म छक्कै पर्किन, यो कुरा मलाई गजेन्द्र सरबाट र हिजो चाहिँ कुन ल्याएन, होइन होइन मेरोबाट आएको होइन, मैले मैले त पुरा खुस्किसकेको, मैले त म सुन्नु न, मैले त युट्युबमा देखेको कुरा, मबाट होइन हो, झन् युट्युबमा मैले देखेको चाहिँ हो, हेडिङ देखेको चाहिँ हो, त्यही त मैले त्यही भनेको तपाईँबाट। सृष्टि तामाङले यो विषयमा
क्लियरिटी दिइसक्नुभयो अस्तिको दिन आएको त्यो के अरे प्रतिना राईको च्यान जुम मिडियालाई त्यसपछि हिजो त्यहाँ होटेल उद्घाटनमा पनि सायद त्यहाँ कुनामा छलफल गर्दै हुनुहुन्थ्यो सायद उहाँले पनि त्यही सोध्नुभयो होला भिडियो त अहिले हेरिनँ के कति हेर्नु जहिले हेर्दा हेर्दा त्यही कुरो होइन अनि अहिले पनि तपाईँहरू त्यही सोध्दै हुनुहुन्छ मैले बुझेको चाहिँ त्यो मिडियामा आए जस्तो उहाँ चाहिँ अहिले बिहे गर्ने तर्खरमा हुनुहुन्न मैले बुझेअनुसार अब पहिलाको छोडेको अहिलेकोसँग मिलन पनि नभएको डिभोर्स पनि नभएको यही बेला अर्को पाउने चक्करमा हुनुहुन्छ भने गजेन्द्र नेम्बाङ सिधै रिङ आउट तपाईँको विचार मै छक पऱ्यो त्यो जुन बहिनीले चाहिँ त्यो क्वेसन गर्दाखेरि त मै टुवा पऱ्यो कि मलाई नै थाहा छैन त्यो विषयमा उहाँले चाहिँ अब तिमी तपाईँले चाहिँ बिहे गर्नेवाला छ अरे भनेर भन्दाखेरि त मलाई छक पऱ्यो गजेन्द्र नेम्पाङले काम नपाएर चाहिँ सृष्टिको पछाडि कुदेको चाहिँ होइन है अब उहाँ अहिले एउटासँग डिभोर्स भइसकेको अर्को पनि त्यो अवस्था छर्लङ्गै देखेको फेरि अर्को पाउने चक्करमा योभन्दा ठुलो दुर्भाग्यहरू के हुनसक्छ म अब रिङमा बस्छु र नो आफै रिङ आउट हुन्छु म कुनै डिसिजन लिने मान्छे हो र एउटा डिसिजनले या त संसार प्रलय हुन्छ या त संसार ध्वस्त हुन्छ या त महान हुन्छ कता जाने एउटा डिसिजन मात्र 2 सेकेन्ड हो तपाईँले त विचार गर्नुभएको होला नि त सृष्टि तामाङले अहिले अरू बिहे गर्न सक्छन् कि सक्दैनन् कस्तो लाग्छ त्यो उहाँले क्लेरिफिकेसन दिइसक्नुभयो स्पष्टीकरण दिइसक्नुभयो त्यो अवस्थामा उहाँ हुनुहुन्न रे त्यो मिडियामा आएको आधारहीन प्रोपोगान्डा हो अनुमानको भरमा कपोल कल्पित बनाउनु भएको साथीहरूले अब म त त्यो कपोल कल्पित भए पनि हाम्रो नाम चर्चामा आउँछ भने लेख्नुहोस् भन्ने मान्छे हो मलाई कुनै आपत्ति छैन यु क्यान राइट यु क्यान अपलोड आपत्ति छैन तर यो यदि रियलमा छ भने यदि यो रियालिटी हो नि रियल फ्याक्टरमा आधारित छ भने चाहिँ म रिङमा बस्न सक्दैन भन्ने खोजेको किन भन्दाखेरि त्यस्तो पनि मान्छे त्यस्तो पनि गर्ने त्यस्तो पनि हुन्छ मेरो जिन्दगीको इमेज र भेल्यु के त्यस्तोमै गिरिरहेछ भन्नु खोजेको मैले स्पष्टीकरण मात्रै दिएको हजुर फेरि यसमा अतालि हाल्नुपर्ने खाली हाल्नुपर्ने अवस्था छैन उहाँको लाइफमा त तपाईँले बिहे गर्नु नगर्नु जानु नजानु भन्नु त मिल्दैन नि त उहाँको खुसी हुन्छ नि त होइन त होइन त्यो काम मैले भनेको छु र उहाँले अब अहिले गर्नु पनि सक्नुहुन्छ गर्नु पनि त अवस्थाको कुरा गरेको हो अब अहिले ट्रान्जिसनल पिरियड होइन ट्रान्जिसनल पिरियड भनेको के सङ्क्रमण अगाडिको अवस्थाबाट यो नयाँ अवस्थामा गुज्रिरहेको अवस्था होइन त्यो बेलामा सस्टेन हुने बलियो हुने आर्थिक हिसाबले सामाजिक हिसाबले देश स्वदेशबाट विदेशबाट आएको जुन पैसा छ त्यो पैसा आए देख्दा पो पैसा त त्यसको पछाडि के छ माया छ सद्भाव छ युआर राइट अझै अगाडि बढ टिक त्यो अब सङ्घर्षमा हाम्रो साथ छ भनेको होइन त्यो आस्था र त्यो श्रद्धालाई चाहिँ बाइपास गरिदिने त्यसले चाहिँ नि तपाईँले चाहिँ नि त्यो आस्था र प्रेमलाई चाहिँ भत्काइदिने इन्डाइरेक्टली त्यसले चाहिँ कि खानिदिने त्यस्तो अवस्था आयो भने कि मैले मुखदर्शक भएर हेर्ने भनेको के म न्युट्रलमा धेरै बस्ने होइन म तत्काल गियर हान्ने मान्छे हो त्यो उकालो आउँदाखेरि बाटो खराब भइसक्यो अब 3 राख्ने मोटरसाइकल 3 राख्यो भने त तपाईँको त बिग्रिन्छ स्पिडमा यो अहिले रिङ रोडमा हेरी 3-2-3 चलाउनु सक्यो उकालो आइसक्यो बाटो घन्ड्याङ आइसक्यो 3 कहाँ चढ्दैन ब्याग लड्छ 1 लगा अनि उकालो द्याट इज गुड लिडरसिप आई हेभ अलरेडी डन लिडरसिप कोर्स 5 मनोक्रान्तिमा 5 लिडरसिप कोर्स गरेर विकासानन्दज्यूले चाहिँ गुरुले प्रमाणित गरेर यु आर पास भनेर प्रमाणपत्र दिनुभयो र हिँडेर मेच्योर भएर निस्केको मान्छे हो सृष्टिजी गजेन्द्र नेमाङले जुन साथ छोड्छन् भनेर न यो कुराहरू चाहिँ मनभित्रै दबाएर राख्नु भएको छ बाहिर ल्याउनु भएको छैन के हो यो छैन म त्यस्तो केही सोचेको छैन नराम्रो मैले अहिलेसम्म उहाँलाई नराम्रो तरिकाले हेरे पनि छैन होइन अब त्यस्तो सोच्ने भयो मैले भन्न खोजेको तपाईँको अझै पनि बिहे गर्न मन होला तर अब नछोड्नुहुन्छ कि भन्ने एउटा जस्तो दुःखमा त अब आफूले भनौँ न मान्छे रोजेन भने अब अहिले त मेरो यति नाम चलिरहेको छ उहाँको साथ पाइरहेछ होइन उहाँलाई लिएर यसरी आफ्नो जिन्दगी अघि बढाइरहेको छ भने अब यो बेलामा चाहिँ मैले चाहिँ अब प्रेमिकालाई लिएर मसँग लभ गरेर हिँड्ने त्यो मेरो त टाइम टेबलै छैन मैले नै मेरो फुल
जिम्मेवारी मेरो छोरीको मसँग छ होइन, किनभने उसको दाय भाइ कोही पनि छैन, किनभने अहिले मैले पनि आफ्नो आफ्नो खुसीको लागि हेरेर चाहिँ उसलाई अब हेरेन भने त उसको त भविष्य नाश हुन्छ नि त। त्यही भएर चाहिँ मैले आफ्नो लागि केही पनि सोचेको छैन। मैले आजसम्म मैले आफ्नो छोरीलाई चाहिँ अब कसरी अघि बढाउने, उसको लाइफलाई कसरी अघि लाने, उसलाई चाहिँ कसरी पढाउने भनेर चाहिँ आफ्नो फ्युचर हेरेर चाहिँ त्यसरी अब फेरि पनि अब आफ्नो जिन्दगीको लागि हेर्ने, आफ्नै खुसीको लागि हेर्ने, आफै रमाउने आफै गमाउने हो भने त आफ्नो बच्चाको त गयो भविष्य। त्यही भएर चाहिँ मैले अहिलेसम्म त्यस्तो मेरो सोचाइ नै छैन होइन, त्यो पछिको कुरा भविष्यमा कस्तो होला को होला अब त्यो थाहा छैन होइन। एजकै आधारमा एउटा जातीय आधारमा होइन जुन छेत्री बाहुनहरूको छ नि अलिक ढिलै बिहे गर्ने भन्छ, तपाईँको त त्यो बेलै भएको छैन कि कस्तो भन्नु? होइन अहिले अझै उमेर छ भन्नु, उमेर छ भन्दैमा अब आफूले भनिहाल्यो नि गल्ती गरिसक्यो, अब गल्ती गरेर दोहोऱ्याउन पाइँदैन, किनभने भनिहाल्यो नि मसँग फुल जिम्मेवारी छ मेरो छोरीको भनिरहेको छु होइन, किनभने अब उसलाई फेरि पनि मैले उसलाई रुवाएर म त धेरै पाप लाग्न सक्छ अब त होइन, धेरै फेरि यस्तो सोच पनि आउन सक्छ नि त मेरो छोरीलाई अझै बाबाको कमी छ भन्ने महसुस नै, बाबाको कमीको महसुस कस्तो हुन्छ भने भोलि मैले विवाह त गरौँला तर त्यो बाबाले ल एक दुई दिन चाहिँ ल ठिक छ म तेरो छोरीलाई नाम दिन्छु, तेरो छोरीलाई पनि म आफ्नो छोरी थान्छु भन्छ नभन्ने कसै पनि छैन त, धेरैजनाको देखेको छु मैले होइन। तर जब लगिसकेपछि चाहिँ कस्तो हुन्छ भने त्यो थोरै केही न केही कमी चाहिँ उसले अरूको अर्काको बच्चालाई चाहिँ केही न केही कमी देखाइरहेको हुन्छ होइन, त्यो देखेको छु मैले धेरैजनाको होइन। अब त्यो कारणले चाहिँ मैले चाहिँ अब उसको लागि बाबा मम्मी नै मै हो उसको लागि, र अब उसलाई बाबा चाहिन्छ भने अब उसको बाबा छँदैछ होइन, किनभने मरेको छैन नि त जिउँदै हुनुहुन्छ, भोलि उसले त अब आफ्नो बाबा भन्न पाइने अधिकार भनेर मैले दिएको छु नदिएको छुइनँ नि त होइन। भोलि अब ऊ आफैले नै खोजेर ऊ आफै बुद्धि भइसकेपछि त मैले उसलाई जान दिनुपर्छ, रोक्दिनँ नै नै म होइन, किनभने जुन चोटमा जुन आँसुमा जुन पीडामा त मेरो साथ रहेन भने आज त मैले आफ्नो छोरी म खुसी छु नि त होइन, आफ्नो मेहनतले आफ्नो सङ्घर्षले आफ्नो जिन्दगी अघि बढाएर छ भने यो अवस्थामा मलाई श्रीमानको के आवश्यक छ र होइन र बाबा ल्याएर छोरी खोजेर लानु नै कुन अधिकारले लानुहुन्छ र उहाँले अधिकार चाहियो नि लानुलाई पनि, छोरी त हो तर जिम्मेवारी मान्छेले के हेर्छ, जिम्मेवारी हेर्छ नि त, घर लगेर राखिदिएला अरे भोलि उसलाई खाना दिला नदिएला आखिर त आँसु लाग्ने त मलाई हो नि त उसलाई हो र होइन। यस्तो हुन्छ अब त्यो नजानी नजानी गरेको गल्तीलाई त अब त्यो भन्नुपर्छ होइन, किनभने अब आफूले त बोकिसकेको छ जिन्दगी के हो चिनिसकेको छ होइन, धेरै कुराहरू जानिसकेको छ, अब त्यो जानी जानी पनि अब त्यही गन्धाले भने त त्यसलाई मूर्ख हामी नै भने भइहाल्यो नि के। उहाँले जुन मिडिया मार्फत यसरी भनिरहनु भएको छ त्यो विश्वास विश्वास लाग्छ भनेर होइन होइन, उहाँले बिहे कोसँग गर्ने कहिले गर्ने होइन, अहिले पो गर्नु तयारी हो कि बा एक वर्ष पछाडि हुने हो कि, अहिलेको श्रीमानसँग डिभोर्स हुने हो कि नहुने हो कि, यो उहाँको व्यक्तिगत जीवनको सवाल हो कि, त्यसकारण यसमा बढीमा प्रवेश गर्ने चाहन्न भनेर पहिल्यै भनेको हो होइन। अब उहाँको श्रीमानले चाहिँ यहाँ एसएमएस गरेको गरेकै छ, उहाँले मलाई फोन गरिरहनुहुन्छ, अब के हो के हो त्यसको पछाडि के छ उहाँको, अब त्यो त सुन्नु पर्या छ भेट्नु पर्या छ होइन, म त सुन्नु त पऱ्यो नि त, म मान्छे हुँ, म मान्छेको कथा व्यथा त बुझ्नु पऱ्यो, डिसिजन दिने भनेको पछि छँदैछ, त्यसकारण अहिले जे जस्तो मिडियामा आइरहेछ नि उहाँ रेडी टु बी म्यारिज बिहे गर्नै लागेको जस्तो आइरहेछ नि मिडियामा, त्यो उहाँको व्यक्तिगत निर्णय भयो, मिलेर बसेका छन् यो उहाँहरूको हो, म प्रवेश गर्न चाहन्न। मैले मैले भन्नु खोजेको अघि एक्सप्लेनेसन इन्टरप्रिटेसन जुन दिएँ मिडियालाई तपाईँहरूलाई भन्नु खोजेको, यदि त्यो अवस्था अहिले तुरुन्तै अब रेडी टु बी मेरिज कोहीसँग चाहिँ लगन गाँठै हुनु लागेको हो भने त म यत्रो बलिदान त्याग समय दिएको त अर्थहीन हुन्छ, किन लाग्ने उसको पछाडि गएर बस्नुपर्ने, किन त्यो च्यावल त्यो बिएनबीको गेटमा धाइरहनु पर्ने, यस्तो मिडिया हिजो पनि थियो भोलि पनि आउँछ, उहिले भाइरल भएको भोलि कति हुन्छु मसँग क्यापेसिटी छ नि, किन पछि लाग्ने भनेको क्या तपाईँको चाहिँ तपाईँको चाहिँ नि त्यहाँ रिजल्ट चाहिँ प्रयास गर्दा गर्दै रिजल्ट चाहिँ पोजिटिभ नआउने स्थिति भयो भने त पोजिटिभ भनेको मतलब मैले पोजिटिभ पाउने होइन सर, उहाँको राम्रो हुँदै जानु पऱ्यो भन्ने मात्रै हो, त्यो समाजले हेरिरहेको छ क्या, मलाई त किन मेरो लागि आफ्नै पोजिटिभ भइरहेछ त मलाई किन हाँस्नु सकेको जिन्दगीमा सबभन्दा ठुलो सफलता पोजिटिभ त्यही हो मेरो, या तिनै करोडपति अरबपति र हाँस्नु सक्दैन नि यहाँ हेर अनि तपाईँ यस्तो होइन तपाईँको शब्दहरू एकदम प्रहारमा एकदम तिर होइन एउटा मोटिभेसन जान्छ, अनि तपाईँको यो शब्द सुनेर कोही फिदा भयो होला नि, त्यस्तो एउटा के भयो जीवनमा एउटा फिदा तपाईँ माथि फिरा भनेको तपाईँ माथि एकदम एट्र्याक्टिभ के भन्छ आकर्षित के तपाईँ
त्यो हिजै मिडियामा भने त क्यू लागेछन् यति मात्रै हो क्यू धेरै लागेका छन् मैले ग्रिन सिग्नल दिएको छु ग्रिन सिग्नल दिएँ भने त त्यहाँ अर्को वार सुरु हुन्छ नि फेरि तर म त्यस्तो वार चाहन्न हजुर म पहिल्यै रिजर्भ मान्छे अब के खोल्नु पर्ने चिज त्यस्तो केही छैन सर अनि न तपाईँको मिसेसले अब यो हेर्नुहुन्छ नि त भिडियो हेर्नुहुन्छ मिसेस कानमा पुग्छन् कि भनेर न तपाईँले यस्तो हेर्नुभएको अब यो मिडिया त अब सामान्य भइहाल्यो त्यस्ता फोटो खिचेको केटीहरूसँग कति छ उसलाई कुनै मतलब नि हुँदैन सृष्टिसँग मैले सँगै यसरी खिचेछ त छ त अनि अस्ति हाम्रो घरमा खिचेकोहरू छ उहाँले सबै हेर्नु भएको छ त के उनलाई मतलबै छैन कल्पनाजीसँग त यसरी खिचे के चाहिँ भन्छ आखिर एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार भनिन्छ नि प्रेम र युद्धमा जुनै कुरा पनि जायज हुन्छ कि यो के जायज के गलत भन्ने मान्छेहरूले कानुनको आधारमा व्याख्या गर्छ नि यो अध्यात्ममा लागेको योगी महाराजहरूकोलाई वैयात हो त्यसले मेन्टल डिस्टर्ब बाहेक केही ल्याउँदैन दुई दिन बाँच्नु छ किन दुनियाँभरको यहाँ यसको मतलब यो होइन कि फेरि त्यहाँ लिमिटेसन्सहरू हुन्छ त्यो चाहिँ नाग्नु भएन है सुरुमा जुन चियावालीसँग यसरी भेट्दाखेरि भाइल हुँदाखेरि घरको जुन होइन भाउजूले के शङ्खा तरिकाले कहिले घरमा ठ्याक्ठ्याक ठुटु त पर्न सक्छ नि त पहिला सुरुको कुरा है सृष्टि तामाङसँगको के कुरा मैले अब अन्य लेडिजहरू पनि गर्ल्सहरू भनौँ न अब मेरो मनोक्रान्ति अभियानमा पनि हामी सँगै सहकार्य गऱ्यौँ हिँड्यौँ नि एउटा सीमामा रहेर सबै थाहा भएको कुरा हो यति मात्रै हो कि हामीले रेड लाइन लक्ष्मण रेखा क्रस गऱ्यो भने चाहिँ समस्या हो लक्ष्मण रेखाभित्र बसेर त अब सँगै हिँड्दा के चाहिँ भयो त भएकै छ खोइ अहिलेसम्म छ भने खोजी गर्नुहोस् न हजुर मिडियाले कामै कहाँ कहाँ छ भनेर कहाँ कहाँ छ मसला कोट्याउँदै कोट्याउँदै निकाल्ने हो कि काम किनभने उसलाई भ्युअर्स बढाउनुहुन्छ उसलाई मसला पस्काउनुहुन्छ उसको कामै त्यही सत्य तथ्य खोजी गर्नु पनि मिडियाको कर्तव्य हो नि धर्म कर्तव्य सही कुरा हो सत्य तथ्य खोज्ने नाममा त्यो अलिक जस्तै मेरो गरियो जुन विवाहको कुरै चलेको थिएन अब विवाह भनिसक्यो अनि यदि सृष्टि तामाङ सृष्टि बहिनीको होइन सबै कुरा खोतालोको भने के हुन्छ अवस्था एकचोटि केही पनि हुँदैन नै मेरो त मरबाट त त्यस्तो केही पनि हुँदैन होइन होइन अस्ति गङ्गा म्याम यहीँ हुनुहुन्छ गङ्गा म्याम र हाम्रो के अरे गायक सरले त्यहाँ थम्सापा थापा सर यहीँ हुनुहुन्छ त्यहाँ बालाजुमा इन्टरभ्यू लिँदा मलाई भन्नुभएको थियो कि सिसी तामाङको त नयाँ नयाँ रहस्यहरू आइरहेछ नि भनेर भन्नुभयो मैले त्यतिखेर जवाब दिएँ नयाँ रहस्य होइन चाहिँ त्यो त यथार्थ हो कुनै न कुनै एङ्गलबाट त्यो आउनै पर्थ्यो आउँथ्यो त्यो पत्रकारले नल्याएको कुनै न कुनै एङ्गल हो नि किनभने मान्छेले त कमेन्ट गरिरहेछ एउटा केटीले त दुनियाँभरको अडियो बनाएरै हालेको छ उहाँको बारे त्यसरी आइरहन्छ अनि त्यो आएको यथार्थ कुरालाई किन लुकाउने भनेको मूल कुरा त उहाँको त्यो हिस्टोरी जो छ नि अगाडि पछाडिको त्यो कुरा देखेर चाहिँ गजेन्द्र नेम्बाङ जसले साथ दिइरहेको छ यो मान्छे ब्याग भयो भन्ने समस्या हो मलाई त्यस्तो मतलबै हुँदैन यस्तो कुरा महान र पुण्य काम मैले कति पुर्याइरहेको छु दुनियाँको लागि द्याट इज मोस्ट इम्पोर्टेन्ट अरू कुरा तफसिलको कुरा हो आई डोन्ट केयर ओके निकै नै रमाइलो कुराकानी गर्नुभयो एकचोटि हाँसिदिनु आज यहाँ धेरै